हेलो, स्वागत छ सबैजनालाई फेरि पनि ज्ञानको भण्डार युट्युब च्यानलमा। म आज फेरि पनि उपस्थित भइसकेँ तपाईँहरूको सामु। आज चाहिँ म यस ज्ञानको भण्डार युट्युब च्यानलमा नयाँ ज्ञान लिएर आएको छु र नयाँ ज्ञानको टाइटल रहेको छ द सबटल आर्ट अफ नट गिभिङ फक। बकवास नगर्ने केही सूक्ष्म रुलहरू। र बकवास नगर्नको लागि हामीले के कस्ता नियमहरू अपनाउन सक्छौँ भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। र बकवास नगर्ने सूक्ष्म रुलहरूको आज हामी च्याप्टर 1 डोन्ट ट्राई अध्यायको बारेमा चर्चा गर्नेछौँ। र यस डोन्ट ट्राई अध्यायको बारेमा चाहिँ चर्चा गर्दाखेरि चाहिँ मैले तपाईँहरूसँग 4वटा इम्पोर्टेन्ट पोइन्ट लिएर आएको छु जो कि तपाईँलाई निकै हेल्पफुल हुनसक्छ अगाडि बढ्नको लागि। नम्बर 1 मा रहेको छ प्रयास नै सबै कुरा होइन, साँचो सफलताको लागि सही कुरा छान्न जरुरी छ। मार्क म्यान्सनले भनेका छन् तपाईको मेहनत, तपाईको कोसिस, तपाईको प्रयास नै सबै कुरा होइन। सक्सेसको लागि त्यतिले पुग्दैन, तर तपाईले राम्रो सफलताको लागि सही कुरा छान्न जरुरी हुन्छ भनेका छन्। नम्बर 2 मा अनावश्यक प्रयासले तपाईलाई धेरै तनाव दिन्छ। यसलाई कसरी बुझौँ भनेपछि तपाई आर्मी बन्न चाहनुहुन्छ, तपाईको खुट्टाको अथवा हातको कुनै औँला छैन ल, अथवा तपाईको 6वटा औँला छ। यहाँनिर चाहिँ तपाईले फिजिकल धेरै गर्नुस्, लिखितमा राम्रो गर्नुस्, जेसुकै गर्न सक्नुहुन्छ, तर तपाई बडीमा चाहिँ एउटा औँला बढी भएको कारणले चाहिँ तपाईलाई आर्मीको सिलेक्सनमा रिजेक्ट गरिदिन्छ। यसमा तपाईले जतिसुकै मेहनत गर्नुस्, तपाई त्यहाँ जाने चान्स हुन्न। यही भन्न खोजेको नम्बर 2 ले अनावश्यक कोसिसले तनाव धेरै दिन्छ भनिएको छ। र नम्बर 3 मा के भनिएको छ भने आफ्नो मूल्य र महत्त्वपूर्ण कुरालाई ध्यान दिनुहोस्। यो मार्क म्यान्सनले भनेका छन् आफ्नो मूल्य भनेको चाहिँ तपाईले आफूले आफूलाई टाइम दिनुहोस्, आफूलाई पहिचान्नुहोस्, आफूभित्र के क्षमता छ, गर्नुपर्ने के हो, तपाईले के गरिराख्नु भएको छ, यो कुरालाई ध्यानमा राख्नुहोस् भनेको छ। भनेपछि महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईलाई अगाडि बढ्नको लागि कुन कुन कुराको जरुरी छ, तपाई के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, त्यो कुरालाई फोकस गर्नुस् भनेर चाहिँ नम्बर 3 मा भनिएको छ। र नम्बर 4 मा भनिएको छ सधैँ सकारात्मक सोच राख्नु जरुरी छैन, कहिलेकाहीँ आफ्नो कमी कमजोरीहरूलाई पनि स्वीकार गर्नुपर्छ भनेका छन्। यसको मतलब के हो त भनेपछि तपाईले आफ्नो कमी कमजोरी दबाउनको लागि तपाईले सधैँ सकारात्मक सोच राखिराख्नु भयो भने तपाईले आफ्नो कमी कमजोरी झ्याक्न पाउनुहुन्न, आफूलाई सुधार्ने मौका पाउनुहुन्न। त्यसैले मार्क म्यान्सनले भनेका छन् सधैँ सकारात्मक सोच राख्नु जरुरी छैन, कहिलेकाहीँ आफ्नो कमी कमजोरीहरूलाई स्वीकार्न पनि जरुरी हुन्छ। जब तपाईँ आफ्नो कमी कमजोरीहरूलाई स्वीकार्नुहुन्न तबसम्म तपाईँ अगाडि बढ्नको लागि तयार हुनुहुन्न के। जस्तो कि तपाईले आफूसँग भएको कमजोरीलाई सकारात्मक सोचले दबाउनु भयो भनेपछि तपाईले त्यो कमजोरी कहिल्यै सुधार्ने मौका पाउनुहुन्न। त्यसैले तपाईले सधैँ सकारात्मक सोच राख्न पनि जरुरी छैन, तर तपाईले कहिलेकाहीँ आफ्नो कमी कमजोरीहरूलाई स्वीकारेर सच्याएर अगाडि बढ्न जरुरी छ। र आजको भिडियोमा चाहिँ डोन्ट ट्राई अध्यायको मेन उद्देश्य के थियो त, के को लागि लेखिएको थियो भन्दाखेरि यसको मेन उद्देश्य भनेको चाहिँ तपाईले धेरै मेहनत गर्न जरुरी छैन, तर तपाईले सही ठाउँमा सही मेहनत गर्नुभयो भने तपाईको लागि सफलता भन्ने कुरा कुनै ठुलो कुरा होइन। यही विषयलाई चर्चा गर्दै आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। र यस्तै गरेर चाहिँ मैले प्रत्येक दिनहरू नयाँ नयाँ रुल्सहरू, टेक्निक्सहरू र नलेजेबल ज्ञान थुप्रै किसिमका भिडियोहरू मैले ल्याउने छु। भिडियो कस्तो लाग्यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। र यदि भिडियोमा केही कमी कमजोरी छ भने तपाईले कमेन्ट गर्न नबिर्सनु होला, ताकि मैले अर्को पटकको भिडियोमा चाहिँ मैले सुधार्न सक्छु, सुधार्ने प्रयास गर्नेछु। र म के भन्न चाहन्छु भनेपछि अन्त्यमा सधैँ बलियो हुनुहोस् र हर सिचुएसनलाई ह्यान्डल गर्ने कोसिस गर्नुहोस्, अगाडि बढ्दै जानुहोस्। धन्यवाद।